Ranipokhari our Bihana Sobas the Hinat with the Samasa Saba Southern Kolagi Kulagar in a Savanera Mayor Balen Shah and Sakuma Ibosa Yaman Agari Ranipokhari saying Borsuko Egdin Haitika Kudin Mamatri Fulafil or Avavane Bihana Bihana Saba Southern Depani Ranipokhari Kuna Pounderson Ranipokhari ko iti asme oil summer सर्वसाधारणको लागि यो पोखरी चाहिँ खोलिएको थिएन तिहारको भाइटिकाको दिन दिदीभाइ नहुनेहरुले चाहिँ यहाँ बालगोपालको मन्दिरमा आएर चाहिँ टीका ग्रहण गर्ने भनेर चाहिँ सो दिन मात्रै खोलिन्थ्यो रानी पोखरी तर अहिले भने सर्वसाधारणलाई मर्निंग वाक गर्न यसो टहल आउन र हिँड्न व्यायाम गर्न पनि महानगरले स्वीकृति दिएको छ या भनौं बालेन शाहले चाहिँ नयाँ योजनाले आएर चाहिँ यसरी सर्वसाधारणको लागि खोलिदिनु भएको छ जो जसले पहिला रहर गर्दथे रानी पोखरी जान घुम्न र पाउँदैन थे बाहिरबाट मात्र हेर्न पर्ने स्थिति थियो त्यो स्थिति अहिलेको अन्त्य भएको छ र अहिले जो कोहीले पनि यो बिहानी पखको समयमा आएर रानी पोखरी घुम्न सक्दछ र यसलाई क्रमशः समयलाई चाहिँ सुधार गर्दै बेलुकामा पनि खोल्ने भन्ने चाहिँ हल्ला छ हेरौँ त्यो कस्तो हुन्छ र यसरी सांस्कृतिक धरोहर रानी पोखरी चाहिँ सर्वसाधारणलाई खुला भएको छ तर खुला भयो भन्दामा चाहिँ सर्वसाधारणले आएर फोहोर गर्ने जथाभावी मनलाग्दी गर्ने काम चाहिँ नगरौँ फोहोरहरूको पनि व्यवस्थापन गर्न जरुरी छ र महानगरले पनि रानी पोखरीको छेउछेउमा चाहिँ डस्टबिनहरू राखेर चाहिँ यस्ता कार्यक्रमहरू अगाडि बढाउनु पर्दछ नत्र भने फेरि पोखरी चाहिँ फोहोर हुने प्रबल सम्भावना हुन्छ किनभने मानिसहरू आउँछन् कागजहरू प्लास्टिकहरू यतिकै फ्यालिदिन्छन् फ्रुटी खान्छन् फ्यालिदिन्छन् कोको कोला खान्छन् फ्यालिदिन्छन् होइन तसर्थ डस्टबिनको जरुरी चाहिँ हामीले एकदम अनिवार्य देख्यौँ यदि यो सर्वसाधारणको लागि सधैँको लागि खोल्ने हो भने होइन भने चाहिँ यो रानी पोखरी पनि धेरै फोहोर र प्रदूषित हुने निश्चित छ र अहिले चाहिँ महानगरकै कर्मचारीहरू आएर चाहिँ अब 8 बज्न आँट्यो बन्द हुनेछ भनेर हामीलाई जानकारी दिनुभएको छ र सरस्वती हेर्दा चाहिँ महानगरकै कर्मचारीहरूले चाहिँ खोल्ने र यहाँ ताल चलाउने चाहिँ गर्दा रहेछन् र हामी उता जान लाग्दाखेरि अब 5 मिनट मात्रै बाँकी छ आठ बज्नलाई उताबाट बाहिर निस्किदिनु होला भनेर भन्नुभयो यहाँ र यसो क्रममा हामी फेरि घुमेर त्यो गेटबाट दरबार मार्गको दरबार हाई स्कुल तिरको असनतिरको गेटबाट चाहिँ हामी यहाँ निस्किन थालेका छौँ र यता जमल साइडमा चाहिँ बन्दै हुने रहेछ त्यहाँबाट छिर्न र निस्कन चाहिँ निषेधित गरिएको छ भने त्यही असन इन्द्रचोक छिर्ने बाटोमा मात्रै रानी पोखरी चाहिँ भित्र आउन पाइन्छ र मानिसहरू एकदम प्रफुल्लित र हर्षित छन् यसरी रानी पोखरी चाहिँ सर्वसाधारणहरूको लागि खोलिँदा र मानिसहरू फोटो लिने भिडियो लिने टिकटक बनाउने त भइहाल्यो होइन त्यस्तै त्यस्तै मुद्रामा छन् मान्छेहरू धेरै हर्षित छन् व्यायाम गर्ने मानिसहरू पनि जोस र जागरका साथ व्यायाम गर्दछन्